छापामार शैलीमा संसद अधिवेशन अन्त्य। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12:30 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्बत 2081 साल वैशाख 2 गते आइतबार राति 12 बजेदेखि अन्त्य गरेको छु। संसदलाई किन निष्प्रभावी बनाउँदैछन् संसदवादी दलहरू? संसदको भूमिका सरकार बनाउने र ढाल्नेमै सीमित। के काम गर्यो संसदको हिउँदे अधिवेशनले? दलहरूको आन्तरिक द्वन्द्वको अचानो बन्यो संसद। देश र जनताको सर्वोच्च थलो संसदमाथि भइरहेको दलीय आघात विशेष नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, हाम्रो देशले संसदीय शासन प्रणाली अवलम्बन गरेको छ। संसदीय शासन प्रणालीको मुटु भनेकै संसद हो। संसद भनेको मुलुकका लागि विधि निर्माण गर्ने मुख्य थलो हो। त्यसैगरी देश र जनताका समस्या सरकारलाई अवगत गराउने थलो हो संसद। यति मात्र होइन, देश र जनताका समस्या समाधानका लागि सरकारलाई दबाब दिने थलो पनि हो संसद। सरकार र जनताबीच सेतुको भूमिका निर्वाह गर्ने मुख्य दायित्व संसदको हो। तर दुर्भाग्यको कुरा, हाम्रो देशको संसदलाई आफ्नो भूमिका निर्वाह गर्न दिएको छैन। कुनै दल तथा तिनका नेताको व्यक्तिगत स्वार्थ तृष्टिका लागि संसदलाई अचानो बनाउने प्रयास बारम्बार भइरहेको छ। कहिले संसद नै विघटन गरिदिने, कहिले संसदको बैठक चल्नै नदिने, कहिले संसदको अधिवेशन बोलाउन ढिलाइ गर्ने, कहिले संसद बैठक अवरुद्ध गर्ने खेलहरू भएका छन्। यी सबै खेलहरू दल र निश्चित नेताका स्वार्थ पूर्तिका लागि भएका छन्। दल र निश्चित नेताको स्वार्थ पूर्तिको साधन संसदलाई बनाउनु भनेको निकै ठूलो बेइमानी हो। यो बेइमानीले देश र जनतालाई घाटा त छँदैछ, स्वयं संसदलाई स्वार्थ पूर्तिको साधन बनाउने दल र तिनका नेताहरूलाई पनि नाफा छैन। किनकि संसदलाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने दल तथा तिनका नेताहरूलाई जनताले चुनावमा दण्डित गर्दै आएका पनि छन्। यति बेला संसदको बैठक सरकारले छापामार शैलीमा समापन गरेको छ। संसदबाट अनुमोदन नगरी सरकारले कुनै पनि विधि निर्माण गर्न सक्दैन। आफ्नो नेतृत्वमा भएको जनयुद्धका कारण संघीयता आएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जस लिन छाड्नु भएको छैन। नेपालको संविधान 2072 अनुकूल हुने गरी संसदबाट धेरै कानूनहरू बनाउन बाँकी छ। धेरै कानूनहरू संशोधन गर्न बाँकी छन्। केही कानूनहरू त यस्ता बनाउनु पर्नेछ जसको अभावमा प्रधानमन्त्री प्रचण्डमाथि नै भविष्यमा हतकडी लाग्न सक्छ। शान्ति प्रक्रिया टुङ्गोमा नपुग्दासम्म प्रचण्डको टाउकोमाथि तलवार झुन्ड्याइरहने अवस्था छ। संसदको बैठक अवरोध हुनु वा संसदको अधिवेशन अन्त्य हुनु भनेको प्रचण्ड स्वयंका लागि धेरै नै नोक्सानदायक हो। प्रधानमन्त्री प्रचण्डका आगामी दिन अझै चुनौतीपूर्ण छन् भन्ने कुरा छापामार शैलीमा गरिएको संसद अधिवेशन अन्त्यले गरिएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ देश र जनताको सर्वोच्च थलो संसदमाथि भइरहेको दलीय आघातका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। छापामार शैलीमा संसद अधिवेशन अन्त्य। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12:30 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्बत 2081 साल वैशाख 2 गते आइतबार राति 12 बजेदेखि अन्त्य गरेको छु। संसदलाई किन निष्प्रभावी बनाउँदैछन् संसदवादी दलहरू? संसदको भूमिका सरकार बनाउने र ढाल्नेमै सीमित। के काम गर्यो संसदको हिउँदे अधिवेशनले? दलहरूको आन्तरिक द्वन्द्वको अचानो बन्यो संसद। देश र जनताको सर्वोच्च थलो संसदमाथि भइरहेको दलीय आघात विशेष
दर्शकवृन्द, गत 22 माघदेखि सुरु भएको संसदको हिउँदे अधिवेशन 2 वैशाखमा समापन गरिएको छ। यो 70 दिनको अवधिमा प्रतिनिधि सभाका जम्मा 23 वटा बैठक बसे। तर यी 23 वटा बैठकलाई पनि पूर्ण भन्ने अवस्था रहेन, किनकि यो 23 दिनमा जम्मा 81 घण्टा 55 मिनट बैठक बस्यो। यस हिसाबले दैनिक 4 घण्टा पनि बैठक बस्न सकेको देखिएन। संसदको बैठकका लागि यो अवधिमा राज्यको ढुकुटीबाट करिब 7 करोड रुपियाँ अतिरिक्त खर्च भएको छ। तर देखिने उपलब्धि भने जम्मा 3 वटा विधेयक हुन्। संविधान अनुसार वर्षमा 2 पटक संसदको अधिवेशन बस्ने गर्छ। बर्खाको बेला बस्ने अधिवेशन बजेट केन्द्रित हुन्छ भने हिउँदको बेला बस्ने अधिवेशन विधेयक केन्द्रित हुन्छ। तर यसपटकको हिउँदे अधिवेशनमा जम्मा 3 वटा विधेयक पारित भए। 8 वर्ष अघि नयाँ संविधान जारी गर्ने क्रममा संविधान अनुकूल हुने कानुनहरू 2 वर्षभित्र पारित गरिसक्ने जनाइएको थियो। साथै संविधानसँग बाझिएका विद्यमान कानुनहरू पनि 2 वर्षभित्रै संशोधन गरिसक्ने प्रतिबद्धता जनाइएको थियो। तर संविधान कार्यान्वयनमा सहयोग पुग्ने करिब 300 वटा कानुन निर्माण गर्न बाँकी छ। यसैगरी संविधानसँग बाझिएका करिब 300 कानुन संशोधन गर्न बाँकी छ। तर संसदको एउटा अधिवेशनमा 3 वटाका दरले विधेयक पारित गर्दै जाने हो भने संविधानले निर्दिष्ट गरेको कानुन निर्माण तथा संशोधन सम्बन्धी जिम्मेवारी 100 वर्षसम्म पनि पूरा हुने देखिन्न। हुन त संसदको अधिवेशन अन्त्य गरिदिने खेल यसअघि पनि सत्ताले नगरेको होइन। यसपटक संसदको हिउँदे अधिवेशन हठात अन्त्य गरिनुको मुख्य कारण सहकारी ठगी प्रकरणबाट सरकार भाग्न खोज्नु हो, किनकि प्रधानमन्त्री प्रचण्डले गत फागुन 23 गते गरेको सत्ता समीकरण परिवर्तनको छाया संसदको बैठकमा पर्यो। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामेछानेलाई प्रधानमन्त्री प्रचण्डले गृह मन्त्रालयको जिम्मेवारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत अन्य प्रतिपक्षी दलहरू छानबिन समिति गठनको माग गर्दै आन्दोलनमा उत्रिए, संसदको बैठक अवरुद्ध गरे। यही न्यूमा सरकारले छापामार शैलीमा संसदको अधिवेशन समापन गरेको हो। यो कुरा सत्ताको मुख्य घटक नेकपा एमालेका अध्यक्ष ओलीले सार्वजनिक रूपमै बताइसक्नु भएको छ। तर संसदको वर्षे अधिवेशन नजिकिसकेका कारण सहकारी ठगी प्रकरण छानबिनबाट सरकार उम्कन सक्ने अवस्था छैन। जेठ 15 गते बजेट पेश गर्नुपर्ने संवैधानिक प्रावधान छ। त्यस हिसाबले पनि अबको 1 महिनाभित्र संसदको बर्खे अधिवेशन सुरु गरिसक्नु पर्नेछ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ हालै समापन गरिएको संसदको हिउँदे अधिवेशनका सन्दर्भमा छोटो चर्चा। विधेयक अधिवेशनको रूपमा लिइने संसदको हिउँदे अधिवेशन 3 वटा विधेयक मात्रै पारित गरेर अन्त्य भएको छ। 24 वटा विधेयकहरू अझै संसदमै रहेको अवस्था छ। गत वर्षको माघ 22 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको तेस्रो र राष्ट्रिय सभाको 15औं अधिवेशन यही वैशाख 2 गते समाप्त भएको हो। अधिवेशनको बीचमा प्रतिनिधि सभा र राष्ट्रिय सभाले 3 वटा विधेयकहरू मात्रै पारित गर्न सफल भएका छन्। दुवै सभाले सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक, अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 पारित गरेको छ। विधेयक अधिवेशन भनिए पनि विधेयकहरू पारित गर्नमा संसदको सक्रियता भनी देखिएन। राजनैतिक दलका सांसदहरू स्वयं संसदले विधेयकहरू पारित गर्न नसकेको भन्दै असन्तुष्ट देखिने गरेका छन्। तर उनीहरूले एकअर्का राजनैतिक दललाई आरोप लगाउने गरेका छन्। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले प्रतिनिधि सभामा 9 वटा विधेयक, प्रतिनिधि सभाको समितिमा 14 वटा विधेयक र राष्ट्रिय सभाको समितिमा एउटा विधेयक रहेको जानकारी दिनुभयो। प्रतिनिधि सभामा हाल 9 वटा विधेयक विचाराधीन रहेका छन्। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक, संघीय निजामती सेवा विधेयक, राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक, विद्युतीय व्यापार विधेयक, शहीद दशरथचन्द विश्वविद्यालय विधेयक, विधायन सम्बन्धी विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक, औषधि तथा स्वास्थ्य सामग्री नियमन तथा नियन्त्रण विधेयक, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक। यसैगरी प्रतिनिधि सभाका समितिहरूमा 14 वटा विधेयक रहेका छन् भने राष्ट्रिय सभाका समितिमा एउटा मात्र विधेयक रहेको छ। संसद अधिवेशन अन्त्य भएसँगै प्रतिनिधि सभामा दर्ता भएका 3 वटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव र एउटा संकल्प प्रस्ताव निष्क्रिय भएका छन्। सवारी दुर्घटनाको कारणहरूका बारेमा छलफल गरी यथाशीघ्र समाधानको उपाय खोजी गर्न भनी दर्ता भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव छलफल नै नभई निष्क्रिय भएको छ। त्यस्तै रसिया र युक्रेन युद्धमा सहभागी गराइनु जघन्य अपराध भएको भन्दै यस सम्बन्धमा प्रतिनिधि सभामा छलफल गरी सरकारको ध्यानाकर्षण गराउने जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि छलफल नभई निष्क्रिय भएको छ। सार्वजनिक पद धारण गरेका पूर्व एवं बहालवाला पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ गर्न गठित समितिहरूको कार्यान्वयन गर्न एवं त्यस्ता पदाधिकारीहरूको परिवारको नाममा रहेको सम्पत्ति समेत छानबिन गरी कारबाही गर्न अत्यावश्यक भएको भन्ने जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि निष्क्रिय भएको छ। गत अधिवेशनमा दर्ता भएको सवारी दुर्घटना न्यूनीकरण गर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि निष्क्रिय भएको छ।
छापामार शैलीमा संसद अधिवेशन अन्त्य। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12:30 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्बत 2081 साल वैशाख 2 गते आइतबार राति 12 बजेदेखि अन्त्य गरेको छु। संसदलाई किन निष्प्रभावी बनाउँदैछन् संसदवादी दलहरू? संसदको भूमिका सरकार बनाउने र ढाल्नेमै सीमित। के काम गर्यो संसदको हिउँदे अधिवेशनले? दलहरूको आन्तरिक द्वन्द्वको अचानो बन्यो संसद। देश र जनताको सर्वोच्च थलो संसदमाथि भइरहेको दलीय आघात विशेष दर्शकवृन्द, राजनीतिक दलहरूको आपसी स्वार्थ तथा विवादको अचानो सार्वभौम संसद हुने सिलसिलाले आखिर कहिलेसम्म नेपाली राजनीतिको मूल प्रश्न हो। यो गम्भीर प्रश्न नेपालमा लामो समयदेखि उठिरहेका छन्। यो मामिलामा विभिन्न कालखण्डहरूमा विभिन्न व्यक्तिहरू दोषी छन्। नयाँ संविधान जारी भएपछिको कालखण्डमा उत्पन्न यो विकृतिको मुख्य सर्जक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। नेपालको संविधान 2072 जारी हुनासाथ प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीले यो विकृतिको सुरुवात गर्नुभएको हो। उहाँको त्यही कार्यकालमा आवश्यक कानुनहरू निर्माण तथा संशोधन भइसक्नुपर्ने थियो। तर 1 वर्षसम्म उहाँले आफ्नो जिम्मेवारीप्रति आँखा चिम्लेपछि सत्ता परिवर्तन भयो। ओलीपछि बनेको सरकार स्थानीय तथा आम निर्वाचनमा केन्द्रित हुनुपर्ने बाध्यतामा रह्यो। पहिलो आम निर्वाचन सम्पन्न भएपछि ओली दोस्रो पटक प्रधानमन्त्री बन्नुभयो। करिब 2/3 नजिकको बहुमतबाट प्रधानमन्त्री बन्नुभएका ओलीको दोस्रो कार्यकालमा विधेयक निर्माण तथा संशोधनको काम फटाफट अघि बढ्नुपर्ने थियो। तर सुरुका 2 वर्ष ओलीले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसमाथि आक्रमण गर्दैमा समय बिताउनु भयो। त्यसपछि आफ्नै पार्टीका नेताहरूसँग झगडा गर्न थाल्नुभयो। यही झगडाको तत्कालीन प्रधानमन्त्री ओलीले 2 पटक संसद विघटन गरिदिनु भयो। ओलीपछि गठन भएको सरकारले फेरि पनि स्थानीय र आम निर्वाचन गराउने बाहेक अरू समय पाएन। कानुन निर्माण तथा संशोधनको प्रक्रिया फेरि पनि थाँती रह्यो। दोस्रो आम निर्वाचनपछि प्रधानमन्त्री बनेका प्रचण्ड आफ्नो मूल जिम्मेवारीमा केन्द्रित रहने अपेक्षा गरिएको थियो। तर वर्तमान प्रधानमन्त्री प्रचण्ड पनि देशको मूल जिम्मेवारीमा भन्दा राजनीतिक तिक्रमबाजीमै केन्द्रित रहनुभयो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कसरी आफ्नै खुट्टामा बन्चरो प्रहार गर्दैछन् दलका नेताहरू भन्ने सन्दर्भमा छोटो चर्चा। नेपालको संविधान 2072ले निर्दिष्ट गरेका थुप्रै काम गर्न बाँकी छन्। यस मध्येको मुख्य तथा जरुरी काम हो संघीयताको कार्यान्वयन। यी काम गर्ने भनेको संसदले हो। आवश्यक कानुनको अभावमा संघीयता कार्यान्वयन हुन सकिरहेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समस्या समाधान गर्नेतर्फ होइन, समस्याबाट भाग्ने दिशामा हुनुहुन्छ भन्ने कुरा संघीयता कार्यान्वयन प्रकरणले पनि देखाएको छ। कानुन बनाउने स्थल संसद प्रधानमन्त्री प्रचण्डकै कारण केही दिन अवरुद्ध भयो। यसैलाई न्यू बनाएर उहाँले संसदको बैठक नै समापन गरिदिनु भयो। अवरुद्ध संसदलाई सुचारू गर्नुभन्दा संसदको अधिवेशन नै समाप्त गर्ने उल्टो मती प्रधानमन्त्री प्रचण्डको दिमागमा कसले भरिदिएको हो भन्ने प्रश्न राजनीतिक विश्लेषकहरूले गरेका छन्। स्थायी सरकार मानिने निजामती कर्मचारीको संख्या 1 लाख भन्दा बढी छ। तर कर्मचारीको अभावका कारण स्थानीय र प्रदेश सरकारहरूले जनतालाई सेवा दिन सकेका छैनन्। अर्कोतर्फ काम नपाएर कर्मचारीहरू सिंहदरबार परिसरमा घाम तापेर बसेका छन्। कर्मचारीहरूलाई स्थानीय तथा प्रदेश तहमा पठाउनका लागि प्रोत्साहनमूलक कार्यक्रम ल्याउन सकियो भने मात्रै जनतालाई सुशासनको प्रत्याभूति दिन सकिन्छ। यसका लागि कानुन ल्याउनुपर्छ। कानुन ल्याउने मामिलामा प्रधानमन्त्री प्रचण्ड चुक्नु भएको छ। संविधानले नचिनेको जिल्ला तहमा रहेका संघीय सरकारका कार्यहरू खारेज गर्नुपर्नेमा उल्टै प्रोत्साहन गरेर साधारण खर्च बढाइएको छ। त्यसैगरी लामो समयदेखि मुख्यमन्त्रीहरू आन्दोलित छन्। संसदको हिउँदे अधिवेशन अन्त्य भएपछि प्रदेश सरकारहरू थप झस्केका छन्। आफ्ना मागहरू सम्बोधन नभई सँगै संसदको हिउँदे अधिवेशन अन्त्य भएकाले प्रदेश सरकारहरू झस्केका हुन्। संविधानले प्रदेश सरकारलाई दिएका अधिकार लगायत विभिन्न व्यवस्था गर्न बनेका 40 वटा विधेयक संसदको हिउँदे अधिवेशनमा पारित गर्ने घोषणा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो। गत पुस 14 गते मुख्यमन्त्रीहरूसँगको सामूहिक भेटमा प्रधानमन्त्री प्रचण्डले यो संकल्प गर्नुभएको हो। तर उहाँको यो संकल्प कार्यान्वयन अनिश्चितकालका लागि पर धकेलिएको छ। जम्मा 3 वटा विधेयक पारित गरी संसदको हिउँदे अधिवेशन समाप्त हुनु भनेको सरकारको घोर अयोग्यता हो। पारित भएका ती विधेयक पनि प्रदेश सरकारसँग सम्बन्धित होइनन्। संविधानले दिएको अधिकार कार्यान्वयन गर्न नपाएको भन्दै सातै
प्रदेशका मुख्यमन्त्रीहरूले धेरै पटक सामूहिक छलफल गरिसकेका छन्। प्रधानमन्त्रीलाई भेटेर पटक पटक ज्ञापन पत्र दिइसकेका छन्। एक हिसाबले भन्नुपर्दा प्रदेशमा जननिर्वाचित सरकार बनेदेखि नै मुख्यमन्त्रीहरू अधिकार प्राप्तिको आन्दोलनमा छन्। सडकमा जुलुस निकालेर नाराबाजी गर्नु मात्रै आन्दोलन होइन, ज्ञापन पत्र बुझाउनु भनेको पनि एक प्रकारको आन्दोलन नै हो। मुख्यमन्त्रीहरूले हरेक सार्वजनिक कार्यक्रममा बोल्दा सङ्घीय सरकारको असहयोगका कारण आफूहरूले संविधानले दिएका अधिकार प्रयोग गर्न नपाएको बताउँदै आएका छन्। सङ्घीयता नाम मात्रैको भएको उनीहरूको दाबी रहँदै आएको छ। सङ्घीय सरकारलाई दबाब दिने उद्देश्यले मुख्यमन्त्रीहरूले यो 6 वर्षको अवधिमा 11 पटक छलफल गरिसकेका छन्। प्रधानमन्त्रीसँग 5 पटक सामूहिक भेटघाट गरिसकेका छन्। प्रधानमन्त्री प्रचण्डले आफूलाई सङ्घीयताको जननी भन्न अझै छाड्नु भएको छैन, तर प्रचण्डको कार्यशैली सङ्घीयताको हत्यातर्फ उन्मुख छ। छापामार शैलीमा संसद अधिवेशन अन्त्य। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12:30 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्बत 2081 साल वैशाख 2 गते आइतबार राति 12 बजेदेखि अन्त्य गरेको छु। संसदलाई किन निष्प्रभावी बनाउँदैछन् संसदवादी दलहरू? संसदको भूमिका सरकार बनाउने र ढाल्नेमै सीमित। के काम गर्यो संसदको हिउँदे अधिवेशनले? दलहरूको आन्तरिक द्वन्द्वको अचानो बन्यो संसद। देश र जनताको सर्वोच्च थलो संसदमाथि भइरहेको दलीय आघात विशेष दर्शकवृन्द, नेपालको संविधान अनुसार संसदको अधिवेशन वर्षमा 2 पटक बस्नुपर्छ। एउटा अधिवेशनको अन्त्य र अर्को अधिवेशन बीचको आरम्भको अवधि 6 महिनाभन्दा बढी हुन मिल्दैन। हरेक वर्षको जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था संविधानले नै गरेको छ। त्यसैले जेठको पहिलो साताभित्र अनिवार्य रूपमा संसदको वर्षीय अधिवेशन सुरु हुन्छ। बजेट पारित भएसँगै वर्षीय अधिवेशनको औचित्य करिब सकिन्छ। वर्षीय अधिवेशन सकिएको 6 महिना नबित्दै हिउँदे अधिवेशन आरम्भ हुन्छ। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन भनिन्छ। वर्षीय अधिवेशनले त्यो वर्षका लागि अत्यावश्यक विधि तय गर्छ भने हिउँदे अधिवेशनले देशको दीर्घकालीन प्रभाव पार्ने विधि तय गर्छ। तर हिउँदे अधिवेशनको अवधि भने निकै छोटो हुने गरेको छ। उदाहरणका लागि माघ 22 गतेदेखि सुरु भएको हिउँदे अधिवेशन वैशाख 2 गते अन्त्य भएको छ। चैत्रदेखि नै बजेट निर्माणमा सरकार व्यस्त हुने भएकाले हिउँदे अधिवेशन प्रभावकारी हुने गरेको छैन। विगतका अभ्यास हेर्दा पनि हिउँदे अधिवेशन 3 महिनाभन्दा बढी चल्ने गरेको छैन। त्यसमा पनि शनिबारको बिदा, सार्वजनिक बिदा, कोरम नपुग्ने समस्या लगायतका कारण संसदको हिउँदे अधिवेशनका खास बैठकहरू 30-35 दिन मात्रै बस्ने गरेका छन्। त्यसैगरी विधेयकहरू छलफलका लागि परिपक्व हुने समय पनि पूर्व निर्धारित नै हुन्छन्। विधेयक टेबल हुनु पूर्व कम्तीमा 15 दिनका लागि सांसदहरूलाई अध्ययन गर्ने समय पनि दिएको हुन्छ। संसदको अधिवेशन किन प्रभावकारी हुन सकेको छैन, कानुनहरू किन निर्माण हुन सकेका छैनन् भन्ने प्रश्न सधैँ उठिरहने गरेको छ। यी प्रश्न उठ्नुको मुख्य कारण हो संसद अधिवेशन तथा बैठकहरू व्यवस्थित ढङ्गले अघि बढ्न नसक्नु। संसद अधिवेशन कर्मकाण्डमै सीमित हुने गरेको छ। संसदको काम देश सञ्चालनको विधि निर्माण गर्नु हो। अर्को अर्थमा भन्नुपर्दा ऐन कानुन बनाउनु हो। देशलाई व्यवस्थित गर्ने मुख्य जिम्मेवारी भएका कारण संसदलाई व्यवस्थिका पनि भनिन्छ। तर हाम्रो देशको संसदको बैठक आफै अव्यवस्थित छ। संसदको पूर्ण बैठकमा धेरैजसो कोरम पुग्दैन। समितिको बैठकमा गणपूरक संख्या पुग्दैन। हाजिरी हेर्ने हो भने प्रायजसो बैठकमा करिब 80% संसदको उपस्थिति देखिन्छ। तर बैठक कक्षका कुर्सी भने रित्तै हुन्छन्, किनकि हाजिर गरेपछि भत्ता पाकिहाल्छ। जब विधि निर्माण गर्ने मुख्य जिम्मेवारीमा रहनेहरूको मुख्य ध्येय नै कामै नगरी केवल भत्ता पचाउने हुन्छ भने राज्यका अरू संयन्त्रमा रहनेहरूबाट जनताले के अपेक्षा गर्ने? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ संसदलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा छोटो चर्चा। सांसदहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भनेको पूर्ण बैठकमा मात्र होइन, संसदीय समितिहरूको बैठकमा पनि हो। किनभने संसदीय समितिको बैठकमा आफ्नो राय राख्न सांसदलाई पार्टीको व्हिप लाग्दैन। तर समितिको बैठक भोलिपल्ट बिहान छ, तर त्यसको जानकारी अघिल्लो दिन राति SMS गरेर दिइन्छ भन्ने सांसदहरूको गुनासो छ। सभापतिले चाहे 12 घण्टाको पूर्व सूचना दिएर बैठक बस्ने, नचाहे महिनौसम्म पनि समितिको बैठक नबस्ने अवस्था पनि छ। कहिले 5 मिनट बैठक बस्छ, कहिले एकै दिन 3-4 पटक बैठक बस्छ। अझ रोचक कुरा त के छ भने हरेक बैठकको खाजा खर्चको बिल बन्छ। एक दिन 3वटा बैठक बस्नु अन्यथा नहोला।
तर एकै दिन एउटै व्यक्तिहरूले 3 पटक खाजा खाएको बिल बन्नु भनेको त चरम भ्रष्टाचार हो। यस्ता सांसदले भ्रष्टाचार नियन्त्रणका लागि कुन नैतिकताले खबरदारी गर्ने? क्यालेन्डरको अभावमा पनि धेरै कुरा गडबड भएको छ। बैठकको दिन र त्यो दिन छलफल हुने प्रस्तावबारे सांसदहरूले पूर्व जानकारी पाउनुपर्छ। कम्तीमा 1 साता पहिले जानकारी पाउनुपर्छ, किनकि सांसदहरू पनि व्यस्त हुन्छन्। जनताका कामका लागि सांसदहरूले सहजकर्ताको भूमिका निर्वाह गर्ने चलन छ। चुनावमा तिनै जनतासँग भोट माग्न जानुपर्ने भएका कारण जनताका कामसँग सांसदहरू अछुतो रहन सक्दैनन्। 100 दिन बैठक चल्दा कतिपय सांसदहरू 20-25 दिन उपस्थित हुन नसक्नु स्वाभाविकै होला, तर 80-90 दिन उपस्थित नहुनु भनेको लापरवाहीको चरम नमुना हो। जसरी बजेट जेठ 15 गते पेश गर्ने भनेर संविधानमै लेखिएको छ, त्यसै गरी नै संसद तथा संसदीय समितिको बैठक तथा बैठकका मोटामोटी एजेन्डा पनि संसदीय कार्यविधिमै समेटिने गरी क्यालेन्डर निर्माण गर्नुपर्छ। सांसदहरूलाई विधि निर्माण र खबरदारीको मात्रै भूमिकामा केन्द्रित गर्न सक्ने हो भने पनि देशका धेरै समस्या समाधान हुन्छन्। तर मन्त्री बन्नुपर्ने, विकास बजेट आफैले बाँड्नुपर्ने लगायतका मामिलामा सांसदहरूको अधिकांश समय तथा स्रोत खर्च भइरहेको छ। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गर्नु भनेर सांसदहरू मन्त्री बन्न नमिल्ने व्यवस्थाका लागि जनस्तरबाट माग उठ्नुको मुख्य कारण यही हो। छापामार शैलीमा संसद अधिवेशन अन्त्य। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12:30 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्बत 2081 साल वैशाख 2 गते आइतबार राति 12 बजेदेखि अन्त्य गरेको छु। संसदलाई किन निष्प्रभावी बनाउँदैछन् संसदवादी दलहरू? संसदको भूमिका सरकार बनाउने र ढाल्नेमै सीमित। के काम गर्यो संसदको हिउँदे अधिवेशनले? दलहरूको आन्तरिक द्वन्द्वको अचानो बन्यो संसद। देश र जनताको सर्वोच्च थलो संसदमाथि भइरहेको दलीय आघात विशेष दर्शकवृन्द, यति बेला आगामी आर्थिक वर्षको बजेटको तयारीमा सबै मन्त्रालयहरू जुटेका छन्। मन्त्रालयहरूले पेश गर्ने कार्यक्रमका आधारमा अर्थ मन्त्रालयले बजेट निर्माण गर्ने नियमित प्रक्रिया हो। मन्त्रालयहरूको कार्यक्रम कर्मचारीले तय गर्छन्। अर्थ मन्त्रालयमा पुगेपछि त्यसलाई अन्तिम रूप दिने पनि कर्मचारीले नै हो। त्यसैले नेपालको बजेट कर्मचारीमुखी हुने गरेको छ। केही दशक अघिसम्म कर्मचारीको सेवा सुविधाको भन्दा विकास निर्माणको बजेट धेरै हुन्थ्यो। पछिल्ला वर्षहरूमा कर्मचारीका सेवा सुविधाका लागि कुल बजेटको करिब 60% अंश खर्च हुने गरेको छ भने विकास निर्माणका लागि कुल बजेटको करिब 20% रकम छुट्याइने गरिएको छ। यो रकम मध्ये पनि विकास निर्माणमा आधाभन्दा कम मात्र खर्च हुन्छ। खर्च भएको त्यो रकममा पनि अधिकांश भ्रष्टाचार हुन्छ। पछिल्ला वर्षहरूमा देशको विकासले गति लिन नसक्नुको र देश ऋणले चुर्लुममा डुब्नुको मुख्य कारण भनेकै कर्मचारीमुखी बजेट हो। कर्मचारीमुखी नभएर देश र जनतामुखी बजेट आओस् भन्नेका लागि पनि प्री बजेट छलफलको थालनी गरिएको हो। तर प्री बजेट छलफल कार्यक्रमलाई कर्मकाण्डमा मात्रै सीमित गरिएको छ। कर्मचारी खर्च बढ्दै र पुँजीगत खर्च घट्दै जानु भनेको देश र अधोगतिमा गइरहेको संकेत हो। यसका असरहरू देशको अर्थतन्त्रमा देखिन सुरु भइसकेका छन्। पहिलो कुरा त पुँजीगत खर्च कम हुँदा राज्यको आम्दानीमा कमी आएको छ। दोस्रो कुरा, राज्यको आम्दानीले कर्मचारी पाल्ने खर्च समेत पुग्न छाडेको छ। त्यसैले साधारण खर्च कटौती र पुँजीगत खर्च वृद्धि गर्नेतर्फ ठोस कदम नचाल्ने हो भने आर्थिक सङ्कट अझ बढ्छ, विकास निर्माण ठप्प हुन्छ, देशको ऋण अझै बढेर जान्छ भन्ने कुरा स्पष्ट देखिएको छ। देश यो कठिन अवस्थामा पुगिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गम्भीर देखिनु भएको छैन। उहाँले अर्थमन्त्री बनाएका वर्षमान पुनले देशको अर्थतन्त्रलाई लयमा ल्याउने ल्याकत राख्नुहोला भन्ने आशा जनतालाई छैन। शिथिलताबाट गुज्रिएको अर्थतन्त्रलाई लयमा फर्काउनका लागि साधारण खर्चमा कटौती र पुँजीगत खर्चमा वृद्धि गरी उत्पादन तथा रोजगारी सृजनाका लागि नीतिगत व्यवस्था गर्नेतर्फ कदम चाल्नु जरुरी छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। छापामार शैलीमा संसद अधिवेशन अन्त्य। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12:30 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन
सम्बत 2081 साल वैशाख 2 गते आइतबार राति 12 बजेदेखि अन्त्य गरेको छु। संसदलाई किन निष्प्रभावी बनाउँदैछन् संसदवादी दलहरू? संसदको भूमिका सरकार बनाउने र ढाल्नेमै सीमित। के काम गर्यो संसदको हिउँदे अधिवेशनले? दलहरूको आन्तरिक द्वन्द्वको अचानो बन्यो संसद। देश र जनताको सर्वोच्च थलो संसदमाथि भइरहेको दलीय आघात विशेष